हेलो एभ्रिवान, म दीपक महतो सल्यानी लाइभमा उपस्थित भइसकेका छौँ र सल्यानी लाइभ चाहिँ प्रत्येक हप्ताको आइतबार ठ्याक्कै यही समयमा आउने गर्दछ, जस अन्तर्गत रहेर हामीले टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ टपिकहरूमा डिस्कसन गर्ने गर्दछौँ। सो त्यस्तै हामीले प्रिभियस भिडियो सेसनमा चाहिँ हामीले सर्च इन्जिन अप्टिमाइजेसन यानि कि एसइओ को बारेमा लाइभ सेसन लिएर आएका थियौँ। यसको भिडियो चाहिँ तपाईहरूले हाम्रो फेसबुक पेजमा गएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै इन्स्टाग्राममा पनि यसलाई हेर्न सक्नुहुन्छ र त्यसबाट नलेज लिन सक्नुहुन्छ। सो आज पनि हामीहरू नयाँ टपिक लिएर आइसकेका छौँ, भर्जन कन्ट्रोल सिस्टम यानि कि गिट भनेर। सो गिट चाहिँ किन इम्पोर्टेन्ट छ, गिट भनेको के हो र तपाईहरूको लागि गिट किन इम्पोर्टेन्ट छ, यसलाई कसरी युज गर्न सकिन्छ भनेर चाहिँ आज हामीहरू यसको बारेमा डिस्कसन गर्नेछौँ। सो कुनै पनि सफ्टवेयर कम्पनीमा वा सफ्टवेयर कम्पनीको लागि र त्यस्तै डेभलपरको लागि गिट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। सफ्टवेयर डेभलपमेन्ट प्रोसेसमा र हाम्रो वेब पेज वेब एप्लिकेसन डेभलपमेन्ट प्रोसेसमा हामीले डिफ्रेन्ट भर्जनहरू निकालिरहेको हुन्छौँ। कुनै भर्जनमा चाहिँ अब बग फिक्सिङ भएको हुन्छ, अनि कुनै भर्जनहरूमा चाहिँ नयाँ फिचर्सहरू क्लाइन्टको रिक्वायरमेन्ट अनुसार नयाँ फिचर्सहरू एड गर्नुपर्ने हुन्छ र त्यसै अनुसारको भर्जन निकाल्नु पर्ने हुन्छ। र त्यस्तै भर्जन निकाल्दाखेरि चाहिँ हाम्रो फाइल सिस्टम चाहिँ एकदमै धेरै हुन जान्छ र भर्जन धेरै भइसकेपछि हाम्रो फाइल सिस्टम एकदमै धेरै रहेको हुन्छ। त्यसैले चाहिँ भर्जन कन्ट्रोल सिस्टमले चाहिँ त्यो भर्जनहरूलाई म्यानेज गर्नको लागि एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। सो भर्जन कन्ट्रोल सिस्टम अन्तर्गत रहेर म आज गिटको बारेमा तपाईहरूलाई हल्का नलेज चाहिँ प्रोभाइड गर्न खोजेको छु। सो भर्जन कन्ट्रोल सिस्टममा चाहिँ हाम्रो दुई टाइपको हुन्छ भर्जन कन्ट्रोल सिस्टम। एउटा हुन्छ सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम, अर्को हुन्छ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम, अनि अर्को पनि हुन्छ लोकल भर्जन कन्ट्रोल सिस्टम। यिनीहरू चाहिँ अब हाम्रो चाहिँ लोकल भर्जन कन्ट्रोल सिस्टम र सेन्ट्रलाइज भर्जन कन्ट्रोल सिस्टम चाहिँ हामीले खासै युज गर्दैनौँ र हाम्रो गिट चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो। सो गिट भनेको के हो त? गिट भनेको चाहिँ एउटा डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो, जहाँ चाहिँ एभ्री चेन्जेस अफ फाइल्सहरू चाहिँ एभ्री मोडिफिकेसनहरूलाई चाहिँ ट्र्याक हुने गर्दछ र गिटले चाहिँ मल्टिपल डेभलपरहरूलाई एउटै प्रोजेक्टमा प्यारलली वर्क गर्नको लागि चाहिँ एकदमै हेल्प गरेको हुन्छ। सो हामीलाई एकदम कन्फ्युज हुने विषय चाहिँ एउटा के पनि रहेको छ भने गिट र गिटहब चाहिँ हामीले एउटै मान्ने पनि गर्दछौँ र यो टर्ममा चाहिँ हामीले एकदमै कन्फ्युज हुने गर्दछौँ र यो दुईटै टर्म चाहिँ एकदमै बिल्कुलै फरक रहेको छ। गिट भने चाहिँ हाम्रो एउटा सफ्टवेयर टुल्स हो जुन चाहिँ हाम्रो लोकल सिस्टममा इन्स्टल भएको हुन्छ, जसले चाहिँ एभ्री फाइल सिस्टमहरूलाई ट्र्याक गर्ने, तिनीहरूको हिस्टोरीहरूलाई मेन्टेन गर्ने र त्यसमा भएको चेन्जेसहरूलाई मेन्टेन गर्ने गर्दछ गिटले चाहिँ। त्यस्तै गिटहब भनेको चाहिँ हाम्रो रिपोजिटरीलाई लाइभमा अनलाइनमा होस्टिङ गर्ने काम गरेको हुन्छ, जसले गर्दा चाहिँ टिमहरूले एउटा प्रोजेक्टमा त हाम्रो कुनै पनि प्रोजेक्टहरूमा त मल्टिपल डेभलपरहरूले काम गर्नुपर्ने हुनसक्छ नि त नि। त्यस्तो केसमा चाहिँ बिटबकेटबाट चाहिँ सिधै पुल गरेर चाहिँ मल्टिपल डेभलपरहरूले आफ्नो लोकल मसिनमा चाहिँ काम गर्न सक्छन्। सो गिटको एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। सो वाइ युज गिट, हामीले चाहिँ गिट चाहिँ किन युज गर्ने त? सो सबसे सुरुको पोइन्ट चाहिँ हामीले अन्डु मिस्टेक्स यानि कि रिभर्ट ब्याक। हामीले कुनै पनि भर्जनमा काम गरिरहेको छौँ, कुनै पनि सफ्टवेयरको वा वेब एप्लिकेसनको कुनै पनि भर्जनमा काम गर्दाखेरि त्यसमा बग आउन सक्छ वा क्लाइन्टको रिक्वायरमेन्ट अनुसार नयाँ फिचर्सहरू एड गर्नुपर्ने हुनसक्छ वा कुनै फिचर्सहरूलाई हटाउन पर्ने पनि हुनसक्छ। अनि यस्तो गर्दाखेरि हाम्रो ओरिजिनल भर्जनलाई चाहिँ सिधै ओरिजिनल फाइलमा चेन्जेस गर्दाखेरि पछि गएर हाम्रो नयाँ भर्जन चाहिँ फेल पनि हुनसक्छ। यानि कि हामीले मिस्टेकली कुनै कोडहरू चेन्ज गरेर चाहिँ
अहिले नयाँ रिलिज भएको भर्जन चाहिँ हाम्रो फेल भएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई रिभर्ट ब्याक हुनुपर्ने हुनसक्छ। सो गिटले चाहिँ रिभर्ट ब्याक हुनको लागि यानि कि मिस्टेकहरूलाई अन्डु गर्नको लागि चाहिँ एकदमै हेल्प गरेको हुन्छ। प्रिभियस भर्जनमा हामीलाई जानको लागि चाहिँ एकदमै हेल्प गरेको हुन्छ। सो आजको टपिक गिट र गिटहबबारे तपाईँहरूको साथीहरूलाई पनि नलेज हुनको लागि तपाईँहरूले हाम्रो सल्यानी पेजलाई लाइक सेयर गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो लाइभ भिडियोहरू तपाईँहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। सो त्यस्तै हाम्रो अब त्यस्तै गिट युज गर्न अर्को कारण चाहिँ के छ भने हाम्रो डिस्ट्रिब्युटेड डेभलपमेन्ट हुन्छ। यानि कि एभ्री डेभलपर अफ प्रोजेक्टसँग चाहिँ हाम्रो प्रोजेक्टको रिपोजिटरी रहेको हुन्छ, ओरिजिनल रिपोजिटरी रहेको हुन्छ। यसले चाहिँ हाम्रो प्रोजेक्टको फुल ब्याकअप हुने भयो। अब केही गरेर पछि हाम्रो अनलाइन सर्भरमा भएको हिस्ट्रीहरू चेन्ज हुँदाखेरि पनि हिस्ट्रीहरू चाहिँ केही गरेर क्रास हुँदाखेरि पनि हामीसँग चाहिँ लोकली गिटको हाम्रो प्रोजेक्टको सबै फाइलहरू चाहिँ लोकल स्टोर भएको हुन्छ। सो गिट चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम पनि हो त्यसैले। अनि ब्रान्चिङ एन्ड मर्जिङ गर्नलाई पनि गिटमा एकदमै इजी छ। सो ब्रान्चिङ भनेको चाहिँ के त नि अब ब्रान्चिङ भनेको चाहिँ अब हामीले हाम्रो प्रोजेक्ट डेभलपमेन्ट गर्दै जाँदाखेरि अब कुनै नयाँ फिचर्सहरू एड गर्न पऱ्यो गरेर अब नयाँ फिचर्स एड गर्दाखेरि चाहिँ हाम्रो अब भर्जनमा डाइरेक्टली सोर्स कोडमा एडिट गर्दाखेरि त पछि गएर केही प्रब्लम आउन सक्छ। त्यसैले हामीले नयाँ ब्रान्च बनाएर त्यो फिचर्समा केही काम गरिसकेपछि मात्रै त्यसलाई चाहिँ मास्टरसँग मर्ज गर्न पनि सक्छौँ। यसले गर्दा चाहिँ हाम्रो मास्टरमा रहेको कोडहरूलाई चाहिँ सिक्योर हुने भयो। त्यस्तै गिट युज गरेर गिटले हामीलाई ब्याकअप सर्भिस पनि प्रोभाइड गरेको हुन्छ। गिट युज गऱ्यो भने हामीले हाम्रो लोकल कम्प्युटर या हार्ड डिस्क चाहिँ कुनै बेला फेल हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो होस्टिङ सर्भिस प्रोभाइड गरेको जस्तै बिटबकेट भयो, गिटहब भयो अनि गिटल्याब यिनीहरूमा चाहिँ हाम्रो प्रोजेक्टहरू स्टोर भएको हुन्छ। जसबाट चाहिँ हाम्रो लोकल कम्प्युटरमा यदि केही प्रब्लम आयो गरे हाम्रो हार्ड डिस्क फेल हुँदाखेरि पनि हामीले त्यसलाई जतिखेर पनि जहाँबाट पनि हामीले क्लोन गरेर वा फुल गरेर त्यो कोडहरूलाई र त्यसको हिस्ट्रीहरूलाई कोडमा भएको चेन्जेसहरूलाई हाम्रो लोकल कम्प्युटरमा ल्याउन सक्छौँ। यसले चाहिँ हाम्रो प्रोजेक्ट डेभलपमेन्ट प्रोसेसलाई सफ्टवेयर डेभलपमेन्ट प्रोसेस भनौँ, वेब एप्लिकेसन डेभलपमेन्ट भनौँ, जे भने पनि त्यसले चाहिँ हामीले धेरै रिस्कहरूबाट चाहिँ एकदमै जोगाउने गर्दछ। सो गिट एन्ड गिटहब चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ कुनै पनि सफ्टवेयर कम्पनीको लागि, कुनै पनि प्रोजेक्ट डेभलपमेन्ट गर्दाखेरि। अब यदि हामीले पनि कुनै प्रोजेक्ट गर्दाखेरि पहिला मैले पनि कलेजमा 7 सेमेस्टरको प्रोजेक्ट गर्दाखेरि चाहिँ गिटको बारेमा त्यति धेरै नलेज थिएन। अनि मैले चाहिँ एउटा स्कुल म्यानेजमेन्ट सिस्टम भनेर बनाइरहेको थिएँ कलेजमा चाहिँ। अनि त्यो बेला कस्तो प्रब्लम आइदियो भन्दाखेरि हाम्रो चाहिँ मैले चाहिँ सिङ्गल आफैले मात्रै गरिरहेको थिएँ प्रोजेक्ट चाहिँ। त्यो बेला चाहिँ मैले कुनै एउटा फिचर्सहरू एड गरेर स्टुडेन्ट म्यानेजमेन्ट सिस्टममा त्यसमा एउटा भर्जन निकालेँ र अब फेरि पछि त्यसमा केही चेन्ज गर्दाखेरि त अब फेरि पछि गएर फेरि इरर आउने पो हो कि कुनै फिचर्स एड गर्न खोजिरहेको थिएँ, डिजाइनिङ काम गर्न खोजिरहेको थिएँ। त्यस्तो बेलामा इरर आउँछ भन्ने डर रहिरहन्थ्यो। त्यस्तो केसमा मैले के गर्थेँ भन्दाखेरि त्यो फाइलको चाहिँ ब्याकअप गर्नको लागि मैले जिप फाइल बनाएर राख्ने गर्दथेँ पहिला चाहिँ। यदि केही गरेर ओरिजिनल कोडमा प्रब्लम आयो भने वा फेल भयो भने नयाँ भर्जन ब्याक हुनको लागि। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो प्रत्येक भर्जनको लागि चाहिँ छुट्टै जिप फाइल बन्ने भयो। यसले चाहिँ हाम्रो हार्ड डिस्क चाहिँ फुल हुन्छ। त्यस्तै हामीले फाइलमा भएको चेन्जेसहरूलाई के फाइल चेन्जेस भएको थियो, के मोडिफिकेसन गर्दाखेरि चाहिँ प्रब्लम आएको हो त्यसले ट्र्याक गर्न सक्दैन। हिस्ट्रीहरू हाम्रो फाइलहरूको हिस्ट्रीहरू मेन्टेन भएको हुन्न। त्यसैले चाहिँ हामीले चाहिँ गिट चाहिँ एकदम इम्पोर्टेन्ट रहेको हुन्छ कुनै पनि प्रोजेक्ट डेभलपमेन्टको लागि, फाइलहरू ट्र्याक गर्नको लागि, ब्याकअप गर्नको लागि।
सो आशा छ तपाईहरुले आजको भिडियो लाइभ सेसनबाट केही कुरा सिक्नुभयो होला। तपाईहरुले आजको लाइभ सेसन मन पर्यो भने तपाईहरुले लाइक, कमेन्ट र शेयर पनि गर्न सक्नुहुन्छ। र यदि कुनै क्वेशन छ भने गिट र गिटहबसँग रिलेटेड केही क्वेशनहरु छ भने तपाईहरुले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको एन्सर त्यसको रिप्लाई म पक्कै पनि दिने नै छु। र हामीले चाहिँ अब नेक्स्ट विकको सन्डेमा चाहिँ हामीले नेक्स्ट विकको सन्डेमा पनि हामीले नयाँ टपिक लिएर आउने नै छौँ। र नेक्स्ट विकमा हामीले टेस्टिङसँग रिलेटेड रहेर यानि कि क्वालिटी कन्ट्रोल र टेस्टिङको चाहिँ के इम्पोर्टेन्ट रहेको हुन्छ कुनै पनि प्रोजेक्ट डेभलपमेन्टको लागि, कुनै एउटा फाइन प्रोजेक्ट बनाउनको लागि टेस्ट केसेस र टेस्टिङको अनि क्वालिटी कन्ट्रोलको के रोल रहेको हुन्छ त्यससँग रिलेटेड भएर हामीले कुरा गर्नेछौँ नेक्स्ट विकमा। सो आजको लाइभ सेसन तपाईहरुलाई मन परेको छ भने पक्कै पनि लाइक, शेयर र कमेन्ट गर्नुहोला। अर्को हप्ता फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यो लाइभ सेसनलाई इन गर्न चाहन्छु। थ्यांक यू।